एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ अन्तर्गत हामी बजेटिङ फर प्लानिङ जुन हाम्रो च्याप्टर 14मा रहेको छ त्यो हामी चाहिँ गर्न जाँदैछौँ है त। जस्तै हामीले आज यस भिडियोमा जुन हाम्रो बजेटिङ फर प्लानिङसँग सम्बन्धित जुन हाम्रो एक्जाममा सोधिएको छ त्यही क्वेसनहरूलाई चाहिँ हामी सल्भ गर्न जाँदैछौँ है त। नर्मली अब हजुरहरूलाई बजेट भन्ने त थाहा नै छ, एउटा इस्टिमेटेड हुन्छ। जस्तै अब हामीले फ्युचरमा अथवा कुनै पनि पिरियडमा चाहिँ अब एक्चुअल थाहा हुँदैन है नि त। एक्चुअल थाहा नभएपछि अब हामीले एउटा इस्टिमेट गरेको हुन्छ नि त, हो एउटा एस्टिमेसनलाई नै हामी के भन्छौँ, एउटा बजेट भन्छौँ कि है। यसरी प्लानिङहरू गर्ने लगभग चाहिँ अब यति हुन सकिन्छ अनि यति बराबरको खर्च हुन सकिन्छ है, जे पनि हुन सकिन्छ है। र बजेटकोबाट हामीले यसमा चाहिँ हामीले के निकाल्न सक्छौँ भन्दाखेरि प्रोडक्सन बजेट निकाल्न सक्छौँ है, सेल्स बजेट निकाल्न सक्छौँ, र साथै म्याटेरियल कन्जम्सन बजेट निकाल्न सक्छौँ, र म्याटेरियल पर्चेज बजेट निकाल्न सक्छौँ। र त्यति मात्रै नभएर डाइरेक्ट लेबर ओभरहेड अथवा डाइरेक्ट लेबर आवर अथवा कस्ट बजेट र डाइरेक्ट लेबर कस्ट बजेटहरू भइहाल्यो है, र म्यानुफ्याक्चरिङ ओभरहेड बजेटहरू, र साथै त्यो हाम्रो कस्ट अफ द गुड्स म्यानुफ्याक्चरिङ बजेट बाई द डिपार्टमेन्ट हो, त्यस्ता कुराहरू पनि हामी निकाल्न सक्छौँ है। बजेट भने चाहिँ सबै कुराहरूको चाहिँ इस्टिमेट गर्न सक्छौँ, इस्टिमेसन के अब लगभग यति हुन सकिन्छ भनेर चाहिँ एउटा के हो त, एउटा इस्टिमेसन है त। र आजको लागि हाम्रो यहाँ क्वेसन नम्बर 1 रहेको छ है त। यसमा हामीलाई के भनेछ त भन्दाखेरि यो जुन क्वेसन चाहिँ हाम्रो 2076मा क्वेसन नम्बर 15 को एमा सोधेको रहेछ है त। द सेल्स फोरकास्ट रिलेटिङ टु द म्यानुफ्याक्चरिङ कम्पनी आर समराइज बिलो। अर्थात् के भन्दाखेरि एउटा यस्तो म्यानुफ्याक्चरिङ कम्पनी अर्थात् हाम्रो एउटा उत्पादन गर्ने कम्पनी जसले चाहिँ सेल्ससँग सम्बन्धित एउटा हामीले के प्रोभाइड गर्दैछ त, यसले जनवरी, फेब्रुअरी र मार्च र अप्रिलमा चाहिँ पक्कै पनि इस्टिमेट के प्लानिङ के यति चाहिँ हुन सकिन्छ भन्ने कुरा चाहिँ एउटा इस्टिमेसन रहेको छ है। र जनवरीमा चाहिँ सेल्स युनिट्स 30,000 युनिट्स, र फेब्रुअरीमा 40,000 युनिट्स, र मार्चमा 50,000 युनिट्स, र अप्रिलमा 40,000 युनिट्स चाहिँ हाम्रो सेल्स चाहिँ हुनसक्छ भन्ने चाहिँ एउटा अनुमान गरिएको छ है त। र यहाँ के भनेको छ भन्दाखेरि इच युनिट अफ द आउटपुट निड 2 युनिट अफ द र मेटेरियल्स एट द रेट 2 पर युनिट। यसको अर्थ के हो भन्दाखेरि हामीलाई एउटा युनिट फिनिस्ड गुड्स उत्पादन गर्नको लागि कति चाहियो त हाम्रो र मेटेरियल, 2 युनिट्स अफ के चाहियो त हामीलाई र मेटेरियल चाहिँ आवश्यक पर्यो रे है भन्ने कुरा छ। र त्यो 2 युनिट्स र मेटेरियलको चाहिँ एउटा युनिट्स बराबर कति पर्छ अरे त, ₹2 पर युनिट पर्छ अरे भनेको छ है। द कम्पनीज पोलिसी इज टु keep equal unit of the output required for the next month's sales and uniform material inventory of the 50,000 units भन्ने कुरा चाहिँ यहाँ गरिएको छ। अब यसको अर्थ के हो त, जुन हाम्रो के भनेको छ भन्दाखेरि यसमा अब हामीले निकाल्नु पर्ने भनेको के हो भन्दाखेरि यसले के भन्छ भन्दा द कम्पनीज पोलिसी इज टु किप इक्वल युनिट अफ द आउटपुट रिक्वायर्ड फर द युनिट्स, के को लागि भन्दा त युनिट अफ द आउटपुट रिक्वायर्ड फर द नेक्स्ट मन्थ सेल्स भने चाहिँ हो, नेक्स्ट मन्थमा जति सेल्स रिक्वायर्ड आवश्यक हुन्छ है त्यति युनिट्स बराबरको नै अब हामीले यसले के गर्ने भन्दैछ त, राख्ने भन्दैछ है त। र ओपनिङ फिनिस गुड्स इन्भेन्ट्री वाज कति छ अरे 30,000 युनिट चाहिँ हामीले के छ त ओपनिङ फिनिस गुड्स रहेको रहेछ है। र यसैको आधारमा हामीलाई रिक्वायर्ड गरेको छ नम्बर 1 मा प्रोडक्सन बजेट फर द फर्स्ट 3 मन्थ भने चाहिँ फर्स्ट 3 मन्थ भने चाहिँ अब हाम्रो कुनको लागि भयो त, जनवरी, फेब्रुअरी र मार्चको लागि बनाउनु पर्यो। र साथै म्याटेरियल पर्चेज बजेट फर द फर्स्ट 3 मन्थ भन्ने कुरा चाहिँ रहेको छ। यसरी चाहिँ हामीले बनाउनु पर्ने भयो है त। प्रोडक्सन बजेट for the for the 3 months ending मार्च है। र यसको लागि हाम्रो फर्मेट रहेको चाहिँ एउटा पार्टिकुलर्स जनवरी, फेब्रुअरी र मार्च 3वटा मन्थको मात्रै भनेको छ नि त है। अब हाम्रो यहाँ आयो टोटल।
यसरी भयो है। यसमा अब हामीले के गर्नुपर्छ भन्दाखेरि सुरुमा हामी सेल्स युनिट राख्छौँ। सेल्स एकदम सजिलो छ यो बजेटहरू चाहिँ है। सेल्स युनिट्स हाम्रो सेल्स युनिट कति छ त जनवरीमा 30,000 युनिट्स है, 30,000 युनिट्स, र फेब्रुअरीमा 40,000 युनिट्स, र मार्चमा 50,000 युनिट्स बराबरको के छ अरे हाम्रो सेल्स युनिट छ। र अब हामीले यहाँ एड गर्नुपर्ने हुन्छ के त डिजायर्ड क्लोजिङ स्टक र लेस गर्नुपर्ने हुन्छ ओपनिङ स्टक। अब हामीलाई क्वेसनले के भन्दैछ भन्दाखेरि हामीले क्लोजिङ स्टक चाहिँ यसरी राख्ने कि जुन हामीलाई नेक्स्ट मन्थमा जति पनि हाम्रो सेल्स राख्नुपर्ने हुन्छ नि हो त्यो बराबर चाहिँ हाम्रो के हुनु पर्यो अरे क्लोजिङ स्टक हुनु पर्यो। अर्थात् भन्दाखेरि अब हाम्रो जनवरीको लागि अब के हुने भयो भन्दाखेरि यसको क्लोजिङ स्टक के हुनुभयो त अब हाम्रो नेक्स्ट मन्थको सेल्स बराबर हुनु पर्यो, अर्थात् यो बराबर हुनु पर्यो भने चाहिँ कति हुनुभयो त हाम्रो क्लोजिङ स्टक 40,000 हुने भयो। र हामीलाई यसको ओपनिङ स्टक हामीलाई क्वेसनले दिएको छ यसको ओपनिङ स्टक कति छ त 30,000 युनिट्स बराबरको। र यसरी हाम्रो के आउने भयो त्यसमा रिक्वायर्ड प्रोडक्सन युनिट है। $30,000 प्लस 40,000 गर्दाखेरि हाम्रो 70,000 माइनस 30,000 गर्दाखेरि हाम्रो के आउने भयो त 40,000 बराबर चाहिँ रिक्वायर्ड प्रोडक्सन रहेछ। अब यसै गरी अब हाम्रो के छ भन्दाखेरि प्रिभियस इयरको भन्दा अर्थात् प्रिभियस मन्थको क्लोजिङ स्टक हाम्रो फेब्रुअरीको लागि ओपनिङ स्टक हुन्छ त्यो हामीलाई थाहा नै छ है, यसरी आउँछ। र अब हामीलाई के थाहा छ भन्दा चाहिँ अब हाम्रो डिजायर्ड क्लोजिङ स्टक कति छ भन्दाखेरि हाम्रो मार्चमा जति पनि सेल्स हुन्छ नि हो त्यति बराबर नै हामीले के राख्नु पर्ने हुन्छ त क्लोजिङ स्टक कति 50,000 बराबरको। र यो 50,000 यो क्लोजिङ स्टक चाहिँ मार्चको लागि के हुन जान्छ त ओपनिङ स्टक हुन जान्छ, यसरी आउँछ के। र यो मार्चको लागि क्लोजिङ स्टक कति हुन्छ भन्नको लागि त हामीलाई के थाहा हुनु पर्यो त अप्रिलमा कति छ त हाम्रो सेल्स भने 40,000 हो, 40,000 हाम्रो थाहा हुनु पर्यो है। यसरी चाहिँ हामीले नर्मली चाहिँ बजेट बनाउन सक्छौँ है त। यो हाम्रो जुन क्वेसनले भनेको छ र हाम्रो 40,000 प्लस 50,000 माइनस 40,000 गर्दा हाम्रो कति भयो त 50,000 बराबरको हाम्रो के छ प्रोडक्सन युनिट है, 40,000 प्रोडक्सन युनिट्स। र अब हामीले टोटलमा पनि यहाँ राख्न सक्छौँ है त। यसमा के गर्न सक्छौँ भन्दाखेरि सेल्समा रहेको छ 30,000 प्लस 40,000 प्लस 50,000 गर्दाखेरि 1,20,000 युनिट्स है। र हाम्रो टोटल क्लोजिङ स्टक कति रहेछ त भन्दा 40,000 प्लस 50,000 प्लस 40,000 गर्दाखेरि 1,30,000। र हाम्रो ओपनिङ स्टक रहेको छ 30,000 प्लस 40,000 प्लस 30,000 गरेर हाम्रो चाहिँ 1,00,000 बराबरको के रहेछ त हाम्रो ओपनिङ स्टक रहेछ। यसरी 1,20,000 प्लस 1,30,000 माइनस 1,00,000 गर्दाखेरि हाम्रो कति आउने रहेछ त 1,50,000 यहाँ आउनुपर्ने हुन्छ। त्यसै गरी हामीले 40,000 प्लस 50,000 गर्दा र 40,000 गर्दाखेरि हाम्रो कति आउनुपर्ने भयो त 1,30,000 आउने भयो। यसरी हाम्रो यो टोटल भयो है त। यो भयो हाम्रो एउटा प्रोडक्सन बजेट है, यसरी हामीले निकाल्न सक्छौँ। र अब हाम्रो अर्को के सोधेको छ भन्दा नम्बर बीमा मेटेरियल पर्चेस बजेट फर द फर्स्ट 3 मन्थ भने चाहिँ फर्स्ट 3 मन्थ भने चाहिँ के आयो त जनवरी फेब्रुअरी र मार्च है। र हाम्रो यसको लागि पनि के भन्न सक्छ हामीले यसमा मेटेरियल पर्चेस बजेट कतिको लागि त हाम्रो फर्स्ट 3 मन्थको लागि है, फर
पार्टिकुलर्स र अर्को छ यहाँ जनवरी, फेब्रुअरी र मार्च र अर्को हाम्रो के आउँछ टोटल आउँछ है। यसरी यो बजेटको भयो। र अब अर्को हाम्रो के भन्दाखेरि जुन हाम्रो कस्ट भोल्युम त्यो प्रफिट एनालाइसिसको च्याप्टरको पनि हामीले कुनै पनि क्वेसनहरू चाहिँ यदि एक्जाम आयो भनेदेखि त्यसलाई हामीले के गर्नु भएन त छुटाउनु भएन, बिगार्नु भएन। किन भन्दाखेरि त्यो नै त हो नि हाम्रो होइन सजिलो च्याप्टरहरू, त्यसबाट नै हामीले मिलाउनु पर्ने पनि हुन्छ। र साथै अब म्याटेरियल च्याप्टरको है, लेबर च्याप्टरको ती सबै इम्पोर्टेन्ट नै छ र पढ्नु होला त्यसमा र सजिलो पनि छ है त। र अब हामी यहाँ हेर्छौँ म्याटेरियल पर्चेस बजेट अर्थात् हामीले चाहिँ यो पिरियडमा चाहिँ कति पर्चेस चाहिँ हामीले के गर्दो रहेछ त म्याटेरियल चाहिँ पर्चेस गर्नुपर्छ भनेर थाहा पाउनु एउटा बजेट चाहिँ हामीले हेर्छौँ है त। र यसको लागि चाहिँ हामीले के थाहा हुनुपर्छ भन्दा चाहिँ हामीले चाहिँ यो अवधिमा चाहिँ हामीले इस्टिमेटेड कति चाहिँ हामीले प्रोडक्सन गर्न सक्छौँ है। त्यो प्रोडक्सनमा जति पनि हामीले युज गर्ने हो, कन्जम्सन गर्ने हो, त्यहीको आधारमा नै हामीले पर्चेस गर्ने हो नि त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई के चाहिने भयो त यहाँ प्रोडक्सन युनिट है। प्रोडक्सन युनिट्स के हो त फिनिस गुड्सको कति छ त जनवरीमा 40,000 र फेब्रुअरीमा 50,000 र मार्चमा 40,000। यसरी कति आउने भयो त हाम्रो यसमा प्रोडक्सन चाहिँ है। प्रोडक्सन युनिट है यसरी 40,000 प्लस 50,000 प्लस 40,000 गर्दा हाम्रो के आउँछ त यहाँ 1,30,000 युनिट्स आउने रहेछ। कति त 1,30,000 युनिट्स है। हामीले यहाँ 1,50,000 लेखेको छ नि त। कति आउने भयो त यसमा 1,30,000 युनिट्स। र अब के छ हाम्रो यसमा प्रोडक्सन युनिट्स हामीले निकालिसकेपछि अब हाम्रो जति पनि उत्पादन गर्ने हुन्छ नि एउटा गुड्स उत्पादन गर्नको लागि 2वटा युनिट चाहिन्छ अरे भन्नुको अर्थ त हाम्रो के रहेछ त हाम्रो यो म्याटेरियल रिक्वायर्ड कति रहेछ त एउटा वस्तु उत्पादन गर्नको लागि 2 युनिट्स है। कति छ त 2 युनिट्स भनेपछि हाम्रो पर फिनिस गुड्स हो नि त। अब भनिसकेपछि अब हाम्रो म्याटेरियल कति चाहिँ कन्जम्सन भएछ त हाम्रो म्याटेरियल कन्जम्सन चाहिँ हामीले के गर्नुपर्छ त यो ए भयो यो बी भयो र ए इन्टु बी गऱ्यो भनेदेखि हाम्रो कति आउनुभयो त 40 इन्टु 2 गर्दाखेरि 40,000 इन्टु 2 गर्दाखेरि 80,000 युनिट्स र हाम्रो यसै गरी यो 1,00,000 युनिट्स भयो र अर्को पनि हाम्रो के हुने भयो त 80,000 युनिट्स नै बन्यो भयो है। र यसरी टोटलमा हाम्रो आउँछ 2,60,000। र अब हामीले म्याटेरियल कन्जम्सन त निकाल्यो। अब यसमा हाम्रो पक्कै पनि के होला क्लोजिङ स्टक अफ म्याटेरियल त पक्कै नै होला है। अथवा अब छैन रहेछ भनेदेखि हामीले निकाल्नु पर्यो। अब हामीलाई यहाँ कहीँ पनि कतै पनि अब इन्भेन्ट्रीको फिनिस गुड्स कति छ अरे त भन्दाखेरि युनिफर्म म्याटेरियल इन्भेन्ट्री अफ द 50,000 युनिट्स भने है। र जुन हाम्रो ओपनिङ फिनिस गुड्स 30,000 दिएको छ र 50,000 युनिट्स चाहिँ हाम्रो त्यो क्लोजिङ स्टक भनेर दिएको छ है। त्यो उसको भइहाल्यो यसमा। र अब हामीले चाहिँ कसरी अब निकाल्ने त क्लोजिङ स्टक भन्ने कुरा चाहिँ हामीलाई थाहा छ ओपनिङ फिनिस गुड्स अफ त। र त्यसै गरी हाम्रो के भनेको छ भन्दाखेरि चाहिँ यसमा युनिफर्म के हुने भयो त ओपनिङ स्टक र क्लोजिङ स्टक हुन्छ अर्थात् के भन्दैछ भन्दाखेरि हामीलाई यो पोइन्टमा चाहिँ हाम्रो चाहिँ जुन हाम्रो म्याटेरियल हुन्छ नि म्याटेरियल फिनिस गुड्सको हकमा त छुट्टै छुट्टै हुनुभयो तर यो इन्भेन्ट्री अफ द म्याटेरियलको हकमा चाहिँ 50,000 युनिट्स हुन्छ। अर्थात् हाम्रो चाहिँ जहिले पनि के हुन्छ अरे त 50,000 नै हुन्छ भनेपछि हाम्रो ओपनिङ स्टक पनि जहिले पनि अलवेज 50,000 नै हो भनेदेखि सबैको ओपनिङ क्लोजिङ स्टक हाम्रो के हुने भयो त 50,000 नै हुने भयो है। यसरी आउँछ हाम्रो यसमा।
र यसपछि अब के हुन्छ त भन्दा लेस हाम्रो के हुन्छ यसमा ओपनिङ स्टक क्लोजिङ स्टक र ओपनिङ स्टक जति इन्भेन्ट्री भनेको नि त यसले ओपनिङ स्टक मात्रै 50,000 युनिट्स भने पनि होइन क्लोजिङ स्टक मात्रै 50,000 भने पनि होइन यसले चाहिँ पुरै इन्भेन्ट्री चाहे त्यो ओपनिङ स्टक होस् अथवा क्लोजिङ इन्भेन्ट्री अथवा क्लोजिङ स्टक होस् सबै के हुन्छ त 50,000 हुन्छ भनेको कारणले गर्दा चाहिँ हामी के गर्छौँ त 50,000 नै यसरी राख्छौँ। ओपनिङ स्टक र क्लोजिङ स्टक दुवैमा है यसरी हाम्रो के आउँछ त यसमा प्रोडक्सन युनिट आउँछ। कति हुन्छ त हाम्रो प्रोडक्सन पनि अब हाम्रो यहाँ प्रोडक्सन हुने भनेको त्यही हो। प्रोडक्सन भन्दा पनि अब यो के हो भन्दाखेरि यो प्रोडक्सन युनिट हो त यो त हामीले मेटेरियलको हकमा निकाल्दैछ नि त है यो भनेको चाहिँ हाम्रो टोटल मेटेरियल पर्चेस चाहिँ आयो यो त युनिटमा आयो नि त होइन। युनिट्समा आयो अब हामीले यसलाई रुपिसमा लानु पर्यो नि त। अब हामीले रुपिस एउटा युनिट बराबर कति भन्दै थियो त अघि हामीलाई क्वेसनले एउटा युनिट बराबर चाहिँ हाम्रो 2 रुपियाँ नै पर्छ अरे है भनेपछि अब हाम्रो मेटेरियल प्राइस पर युनिट इज कति हो त एट द रेट रुपिस 2 रुपियाँ है यसरी हामीले 2 गर्छौँ र यसरी हामीले यो ए भयो भनेदेखि यो बी भयो भनेदेखि हामीले भ्यालु अफ अथवा कस्ट अफ भन्नु पनि भन्छ है भ्यालु अफ मेटेरियल पर्चेजमा कति आउँछ त भन्दा ए इन्टु बी गऱ्यो भनेदेखि आयो है यसमा भन्छ 80,000 इन्टु 2 गर्दाखेरि हाम्रो कति आयो 1,60,000 बराबर 1 लाख इन्टु 2 गर्दाखेरि 2 लाख बराबरको आयो। यसै गरी 80,000 इन्टु 2 गर्दाखेरि कति आयो त 1,60,000 आयो है। 1,60,000 प्लस 2 लाख प्लस 1,60,000 गर्दाखेरि कति आयो त हाम्रो टोटल 5,20,000 बराबरको चाहिँ हामीले चाहिँ मेटेरियल चाहिँ पर्चेस गर्नुपर्ने रहेछ यो 3 मन्थ भित्रमा है त। इस्टिमेटेड हाम्रो कति रहेछ यो 3 महिनाभित्र चाहिँ यति 5,20,000 बराबरको चाहिँ हामीले के गर्नुपर्ने रहेछ त मेटेरियल पर्चेस गर्नुपर्ने रहेछ। देयरफोर हाम्रो के त टोटल मेटेरियल पर्चेस इक्वल्स टु कति रुपिस कति हो त 5,20,000 यस्तै नै हो है हाम्रो यो बजेटहरुमा आउने भनेको। यो त हाम्रो भर्खर नर्मली यहाँ के भयो त यसमा हामीले एउटा प्रोडक्सन बजेट निकाल्न सिक्यौं र अर्को हामीले के गर्न सिक्यौं त मेटेरियल पर्चेस बजेट निकाल्न सिक्यौं है त। र यसै गरी हामी अरु नेक्स्ट भिडियोमा हामीले कसरी त अब साथै हाम्रो कस्ट अफ गुड्स सोल्सहरु निकाल्ने भयो है र हाम्रो एक्सपेन्सेस बजेटहरु भयो त्यसको बजेटहरुको बारेमा पनि हामी कुरा गर्छौं। तर आज चाहिँ हामी चाहिँ यति नै गर्छौं है त। यो हामीले जस्ट हजुरहरुलाई कन्सेप्ट दिनको लागि के हामीले जस्तै नर्मली फर्मेटमा चाहिँ यस्तो हुन्छ भन्नु पर्दा पनि हामीले यसरी हिसाब गर्दाखेरि नै बुझिन्छ नि त। यो चाहिँ एउटा एक्जाम्पल जस्तै पनि हुन्छ र अब हामी नेक्स्ट भिडियोमा चाहिँ जुन हाम्रो यो क्वेशन गर्छौं यसलाई राम्रोसँग पढेर आउनु होला यसलाई प्र्याक्टिस गर्नु होला है र मिल्यो कि मिलेन भनेदेखि पछि आफैले चेक गर्नु होला है त त्यसमा। र अरु क्वेशनहरु पनि रहेको छ तर आज चाहिँ हामीले यतिलाई मात्रै गर्छौं है त। नर्मली बजेटमा चाहिँ हामीले यस्तो गर्छौं है भनेर चाहिँ हामीले यहाँ हेर्यौं मात्र है त।